सो हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो YouTube च्यानलमा र साथीहरु छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो आर्थिक वर्षको दोस्रो त्रैमासिकको अप्रत्यक्ष वित्तीय विवरण प्रकाशित गरेको छ र विवरण अनुसार चाहिँ यसको नाफा र EPS दुवै बढेको छ र आज सोहीसँग सम्बन्धित रहेर तपाईहरुले जानकारी गराउने छु। छिमेक लघुवित्तले चाहिँ विगत वर्षहरुमा कति प्रतिशत बोनस दिए त यस वर्ष पनि कति प्रतिशत बोनस दिए अनि लेटेस्ट प्राइसको बारेमा चर्चा गर्ने छु। मार्केट क्यापिटलाइजेसन, पेड अफ क्यापिटल अनि EPS, PE रेशियो, बुक भ्यालु सबै थोकको बारेमा जानकारी गराउने छु। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ। साथीहरु सबभन्दा पहिला कुरा गरौँ यसको मार्केट प्राइसको र यो भिडियो बनाउँदासम्म यसको मार्केट प्राइस 1198 रुपैयाँ रहेको थियो र -1.32% ले घटेको देख्छौं र यसको यहाँ मिटरमा पनि हामी हेर्न सक्छौं वीकली वेरियस सेन्टिमेन्ट टुडे भनेर देखाइरहेको छ। यो वेरियसमा रहेको छ अहिले र यो मार्केट क्यापिटलाइजेसन यहाँ हेर्न सक्नुहुन्छ। पेड अफ क्यापिटल 52 इसको हायर्स एन्ड लोयर्स पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि EPS रहेको छ, बुक क्लोजको कति रहेको छ 49.36 अनि EPS 56.64 अनि PE 24.27 अनि ROE 20.75 र बुक भ्यालु भनेको 270.30। यो साथीहरु बुक क्लोज हुँदाखेरिको एडजस्टमेन्ट रहेको छ र यसको चाहिँ शेयर रजिस्टर्ड भने NMB क्यापिटल लिमिटेड रहेको छ र यो चाहिँ र साथीहरु यसको प्रोमोटर होल्डिङ 51% र पब्लिक होल्डिङ 49% रहेको छ र यसको बिट्टा अफ 3 मन्थको हेर्ने हो भने 0.79 रहेको हामी देख्छौं यहाँबाट। र साथीहरु यसको बोनसको पनि कुरा गरिहालौं। विगत वर्षमा यो कम्पनीले कति प्रतिशत बोनस दियो त र साथीहरु यहाँबाट हामी यसको बोनस पनि हेर्न सक्छौं र यसको अहिले बुक क्लोज भएको छैन। यो किन्न सक्नुहुन्छ, तपाई खरिद गर्न सक्नुहुन्छ किन 25.68% यसले चाहिँ यस वर्ष घोषणा गरेको छ टोटली, जसमा 22% बोनस छ र 3.26% क्याश रहेको छ र यसको टाइम अझै रहेको छ अनि बुक क्लोज डेट अहिलेसम्म सार्वजनिक भएको छैन र साथीहरु अघिल्लो वर्ष 30%, त्यसैगरी त्योभन्दा अघिल्लो वर्ष 29, 44, 40, 45, 52, 45, 48 एकदमै राम्रो बोनस दिने कम्पनी पनि रहेको छ र फन्डामेन्टली हेर्दा पनि एकदमै राम्रो कम्पनी रहेको छ। र साथीहरु छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको अप्रत्यक्ष वित्तीय विवरण प्रकाशित गरेको छ र विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा लघुवित्तको खुद नाफा र EPS दुवै बढेको पाउँछौं हामीले। चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा लघुवित्तले 55 करोड 60 लाख रुपैयाँ खुद नाफा कमाएको छ भने यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.56% बढी रहेको देख्छौं र गत आर्थिक वर्षको सोही अवधिसम्म लघुवित्तले 49 करोड 84 लाख रुपैयाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै लघुवित्तको खुद नाफा पनि बढेको पुगेको छ र साथीहरु यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यो कम्पनीको रिजर्भ एन्ड सप्लायर्समा हेर्न सक्नुहुन्छ 15.69% बढेको छ अनि बोर्डिङ एन्ड डिपोजिटमा पनि 7.59, त्यसैगरी लोन एन्ड एडभर्टाइजमेन्टमा पनि 1.39 यो चार्टबाट हामी हेर्न सक्छौं। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम पनि 28.13 ले बढेको छ अनि यहाँबाट हामी सबै कुरा हेर्न सक्छौं। साथीहरु यो त थियो छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी। यस्तै भिडियोको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।